रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रमुख प्रतिपक्षी एमालेका सांसदको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक आज पनि अवरुद्ध। संसदको गतिरोध अन्त्यका लागि सभामुखद्वारा सर्वदलीय बैठक आह्वान। संसदले छिट्टै एमसीसी सम्झौता अनुमोदन गर्नेमा एमसीसी उपाध्यक्ष सुमार आशावादी, अनुमोदन नभई परियोजना अघि बढ्न नसक्ने भनाई। संवैधानिक निकायमा भएका नियुक्ति विरुद्ध परेको निवेदनको सुनवाई अनिश्चित। भदौ 17 गतेको अन्तरिम आदेशपछि नयाँ विवाद र बहस सुरु। अफगानिस्तानको काबुलमा गत महिना अमेरिकाले गरेको ड्रोन हमलामाथि अमेरिकी सञ्चार माध्यमले नै प्रश्न उठाए। आक्रमणमा एक सहायता कर्मीको समेत मृत्यु भएको दावी। नेपाल र बंगलादेश बीच दोस्रो मैत्रीपूर्ण फुटबल म्याच काठमाडौँमा जारी। दोस्रो हाफको 73 मिनटसम्म खेल गोलरहित बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र म पवन। सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि प्रतिनिधि सभाको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगित भएको छ। आजको बैठक शुरू हुने बित्तिकै एमालेका सांसदले बेल घेराउ गर्दै नाराबाजी गरेका थिए। सभामुख अग्नि सापकोटाले अदालतमा विचाराधीन विषयमा संसदमा बहस गर्न नमिल्ने भएकाले सदन सञ्चालनमा सहयोग गर्न पटक पटक आग्रह गर्नुभयो। मान्य सदस्यहरूले बैठकमा नियमित अवरोध गर्दा अन्य संसद सदस्यको अधिकार संकुचित हुन जानेतर्फ समेत ध्यान आकर्षण गराउँछु। देशका विभिन्न समस्याहरू एवं जनजीविकाका पक्षहरूमा बोल्न चाहनुहुने सभाका सदस्यहरूले समेत आफ्नो भनाइ राख्न अवरोध पुर्याइरहेको अवस्था छ। यी समस्याहरूमा यहाँको ध्यान आकर्षण गराउँदै सहयोगको लागि अनुरोध गर्दछु। त्यस्तै सभामुखले आफ्नो अधिकारको विषय उठाउँदा अरू सांसदको अधिकारमा ध्यान दिन समेत एमालेको ध्यान आकर्षण गराउनु भएको थियो। सभामुखको आग्रह अस्वीकार गर्दै एमालेले नाराबाजी कायम राखेपछि पहिलो पटक बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। त्यस्तै दोस्रो बैठक शुरू हुनासाथ प्रतिपक्षका सांसदले नाराबाजी शुरू गरेपछि बैठक आगामी मंगलबार 1 बजेसम्मका लागि स्थगित गरिएको छ। यसैबीच संघीय संसद पटक पटक अवरुद्ध भएपछि सभामुख अग्नि प्रसाद सापकोटाले सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। सभामुख सापकोटाले भोलि दिउँसो 2:30 बजेका लागि सर्वदलीय बैठक बोलाउनु भएको सभामुखका प्रेस संयोजक श्रीधर न्युपानेले जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्ष एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री र दलका नेताहरूलाई बोलाइएको छ। आफ्नो पार्टी विभाजनमा सहयोगीको भूमिका खेलेको भन्दै एमालेले सभामुखको कदमको विरोध गर्दै आएको छ। अमेरिकी च्यालेन्ज कर्पोरेसन एमसीसी का उपाध्यक्ष फातिमा सुमारले सम्झौताको महत्वलाई बुझेर नेपालको संसदले छिट्टै सम्झौता अनुमोदन गर्नेमा आफू आशावादी भएको बताउनु भएको छ। नेपाल भ्रमण सकेर फर्कनु अघि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उपाध्यक्ष सुमारले दलका नेता लगायतसँगको भेटपछि आफू एमसीसी सम्झौता अनुमोदन हुनेमा आशावादी रहेको बताउनु भएको हो। नेपाल सरकारकै आग्रह अनुसार सम्झौता भएकाले संसदबाट अनुमोदन नभई परियोजना अघि बढ्न नसक्ने सुमारको भनाइ थियो। उहाँले भन्नुभयो, यो सम्झौताको विषयमा नेपालका 8वटा सरकारसँग काम गरिसकेको छौं। नेपालले जतिसक्दो छिटो सम्झौता अनुमोदन गर्छ, त्यही अनुसार नेपालको अर्थतन्त्रलाई फाइदा पुग्छ। उपाध्यक्ष सुमारले एमसीसी परियोजना अमेरिकाले 7 दशकदेखि गर्दै आएको सहयोगको एक अंग मात्र भएको बताउनुभयो। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकार मधेसका मुद्दामा गम्भीर भए एमसीसी पास गर्न सहयोग गर्ने बताउनु भएको छ। बिहान एमसीसी उपाध्यक्ष फातिमा सुमारको टोलीसँगको भेटमा अध्यक्ष ठाकुरले सत्तारूढ दलभित्रै एमसीसी बारे विवाद भएकाले आफ्नो पार्टीले तत्काल कुनै धारणा नबनाएको समेत जानकारी गराउनु भएको नेता सुरेन्द्र झाले बताउनुभयो। संखुवा सभामा सामूहिक हत्याको 6 दिनपछि प्रहरीले घटनामा संलग्न रहेको आरोपमा पक्राउ परेका युवकलाई सार्वजनिक गरेको छ। पक्राउ परेका व्यक्तिले हत्या स्वीकार गरेको दावी प्रहरीको छ। सामान्य घरायसी कारण एकै परिवारका 6 जनाको हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। संखुवा सभाबाट दिपेन्द्र साकीको रिपोर्ट। प्रहरीले आइतबार सार्वजनिक गरेका अभियुक्त 26 वर्षीय लोक बहादुरले गएको सोमबार जेठाबुबा तेज बहादुर कार्कीको परिवारको सामूहिक हत्या गरेको खुलेको छ। काठको चिरपटले हिर्काएर 6 जनाको हत्या गरेको बयान उनले प्रहरीलाई दिएका छन्। आर्थिक हिसाबमा लोक बहादुरको परिवार तेज बहादुरको तुलनामा
कमजोर छ। दाइको छोरा भएकाले लोकबहादुर र उनका भाइलाई तेजबहादुरले कहिलेकाहीँ गाली पनि गर्थे। त्यही कुरालाई लोकबहादुरले व्यक्तिगत रिसिभीको विषय बनाएपछि घटना भएको प्रहरीको अनुसन्धानले देखाएको छ। 1 नम्बर प्रदेशका प्रहरी नायब महानिरीक्षक अरुण विसी ठुलो बाउले एउटा पागल र चाहिँ काम नलाग्ने भन्ने किसिमले जुन किसिमले उसलाई चाहिँ सधैँ टेन्सनको हिसाबबाट गरिराख्ने हिसाबले गर्दाखेरि त्यो रातको उसमा त्यो सुत्न नसकेको अवस्थामा चाहिँ बिहान पटक जब त्यसरी आएर गरिसकेपछि उसलाई अचानक यो ठुलो बाउले मलाई धेरै नै गर्छ भन्ने हिसाबले चाहिँ उसको मनस्थिति चेन्ज भएर अचानक हिर्काएको। प्रहरीका अनुसार गएको सोमबार बिहानै घरबाट निस्किएका तेजबहादुरलाई बाटोमा ढुकेर बसेका लोकबहादुरले अचानक आक्रमण गरेका थिए। घरबाटै लिएर गएको काठको चितपटले तेजबहादुरको टाउकोमा प्रहार गरी हत्या गरिदिएका छन्। आक्रमणहरू चाहिँ एकै पटक एकै ठाउँमा मान्छेहरू जम्मा भएको अवस्थामा छैन, केही मिनटहरू फरक भएको अवस्थामा र पहिलो व्यक्ति जो चाहिँ तेज कुमार कार्की हुनुहुन्थ्यो, अलिकति बलियो रहेको अवस्थामा पहिलो त्यो मान्छेलाई ढाल्ने बित्तिकै अन्य अब शारीरिक अवस्था कमजोर रहेका महिला तथा बालबालिकाहरूको लाई आक्रमण गरेको देखिन्छ। यसमा तेजबहादुरलाई आक्रमण गरेको देखेपछि श्रीमती मनमाया र बुहारी रञ्जना, नाति विपिन र नातिनी गोमालाई पनि खेदाई मारेको प्रहरी अनुसन्धानबाट खुलेको छ। मृतकहरूले प्रयोग गरेका मोबाइल विधि विज्ञान प्रयोगशालामा पठाइएको छ। अभियुक्तले दिएको साबिती बयानको भिडियो, घटनास्थलमा पुगेर गरिएको कुराकानीको क्लिप, कपडामा लागेका रगतको दाग लगायतका सामानलाई प्रहरीले प्रमाणको रूपमा पेश गरेको छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, चैनपुर शङ्खुवा सभा। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। संवैधानिक इजलासमा सुनवाईका लागि 10 महिनापछि पालो आएको संवैधानिक निकाय नियुक्ति विरुद्ध परेका निवेदनको सुनवाई अनिश्चित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी संवैधानिक परिषदको बैठकले गरेका निर्णय विरुद्ध परेका निवेदनको सुनवाई उनकै नेतृत्वको इजलासमा गर्न मिल्ने नमिल्ने विवादका कारण सुनवाई अनिश्चित बनेको हो। विवाद उठेपछि प्रधान न्यायाधीश राणा इजलास छाड्न तयार भएका थिए, तर त्यस विरुद्ध अधिवक्ता गणेश रेग्मीले दायर गरेको रिटमा न्यायाधीश हरि फुयानले प्रधान न्यायाधीशको उपस्थिति बिनै संवैधानिक इजलास बस्न सक्छ वा सक्दैन भन्ने गम्भीर व्याख्या गर्नुपर्ने प्रश्न रहेको भन्दै नियमित सुनवाई रोक्न अन्तरिम आदेश दिएपछि निवेदनमाथिको सुनवाई अवरुद्ध भएको छ। प्रधान न्यायाधीश जबरा सहभागी संवैधानिक परिषद बैठकबाटै भएका नियुक्ति विरुद्ध परेका निवेदन पन्छाइनुलाई धेरैले शंकाको दृष्टिले हेरेका थिए। निवेदन दर्ता भएको 9 महिनापछि भदौ 11 मा सुनवाईको पालो आयो, तर संवैधानिक इजलासमा प्रधान न्यायाधीश जबरा बस्न हुने कि नहुने भन्ने विवाद उत्पन्न भएपछि सुनवाई नै हुन सकेन। प्रधान न्यायाधीश जबरा सहभागी बैठकले गरेको निर्णयलाई उनकै नेतृत्वको संवैधानिक इजलासबाट न्यायिक परीक्षण गर्न नहुने माग उठेपछि जबराले इजलास गठन र मुद्दाको फैसला सुनाउने दिन आफू बिदा बस्ने घोषणा गरे। प्रधान न्यायाधीश बिदा बसेर कायम मुकायम प्रधान न्यायाधीशले इजलासको नेतृत्व गर्ने उपाय सुझाइयो र भदौ 18 का लागि अर्को पेशी तोकियो। तर अघिल्लो दिन अर्थात् भदौ 17 मा सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले संवैधानिक इजलासमा रहेको संवैधानिक निकायमा गरिएका नियुक्ति बदर हुनुपर्ने निवेदनमाथिको सुनवाई रोक्न आदेश दिए। 2वटा विकल्प हुँदाहुँदै पनि न्यायाधीश फुयालले संवैधानिक नियुक्ति सम्बन्धी मुद्दाको सुनवाई नै नगर्नु भन्ने आदेश जारी गरेको बताउँछन् अधिवक्ता सुनिल पोखरेल। त्यो इजलाससँग 2टा विकल्पहरू थियो। त्यो आदेश गर्दाखेरि एउटा प्रधान न्यायाधीश विधामा भएको अथवा प्रधान न्यायाधीश बिना पनि कायम मुकायम प्रधान न्यायाधीशले संवैधानिक इजलासको अध्यक्षता गर्न पाउने, या प्रधान न्यायाधीश बिनाको संवैधानिक इजलास चाहिँ बस्न मिल्दैन। त्यसले गर्दाखेरि धारा 137 को व्यवस्था बमोजिम चाहिँ प्रधान न्यायाधीश अनिवार्य भएको हुनाले अन्तरिम आदेश जारी गर्ने। तर आदेश कस्तो आएको देखिन्छ भन्दाखेरि भने त्यो 2टा विकल्पमा नगएर उसले संवैधानिक नीति सम्बन्धी मुद्दाहरूको सुनवाई नै नगर्नु भनेर अन्तरिम आदेश जारी गर्यो। विवाद उत्पन्न भएपछि प्रधान न्यायाधीश जबराले सहज विकल्पको रूपमा विधामा बस्ने निर्णय गरे पनि सर्वोच्च अदालतको पछिल्लो अन्तरिम आदेशले
न्यायिक वृत्तलाई तरङ्गित बनाएको छ। यो अन्तरिम आदेशलाई कतिपयले स्वाभाविक रूपमा लिएका छन्। अधिवक्ता पोखरेल भदौ 17 को अन्तरिम आदेश अनौठो भएको तर्क गर्छन्। मुद्दाको सुनवाईको प्रक्रिया नै अमुक मुद्दाको सुनवाईको प्रक्रिया नै नगर्नु भन्ने खालको गर्यो। यस्तो आदेशहरू चाहिँ अलिकति हाम्रो न्यायिक अभ्यासमा चाहिँ अनौठो खालको देखिन्छ। त्यो कारणले पनि अदालतको आदेशबाट अमुक मुद्दाको सुनवाई रोक्ने कुराहरू चाहिँ हाम्रो न्यायिक अभ्यासमा अनौठो नै मानिन्छ। कतिपय कानून व्यवसायीले संवैधानिक इजलासको निर्णय संविधान विपरीत भएको अवस्थामा अर्को अन्तरिम आदेशले त्यसलाई सच्याउन खोजेको रूपमा व्याख्या गरेका छन्। कानून व्यवसायी रमेश बडाल भन्छन्, संविधान सबैले मान्नुपर्छ। संविधान राष्ट्रपतिजीले नि मान्नुहुन्छ, प्रधानमन्त्रीजीले नि मान्नुपर्छ, सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूले नि मान्नुपर्छ, सर्वोच्च अदालतको संवैधानिक इजलासले पनि मान्नुपर्छ। सम्मानित सर्वोच्च अदालतको संवैधानिक इजलासका मान्य न्यायाधीशहरू बसेर कुनै असंवैधानिक सहमति गर्नुहुन्छ भने त्यस्तो असंवैधानिक सहमतिलाई रोक्ने वा त्यसलाई चाहिँ कार्यान्वयन हुन नदिने र संवैधानिक बाटोमा हिँडाउने जिम्मेवारी पनि सम्मानित सर्वोच्च अदालतको हुन्छ। र यस्तोमा जोसुकैले लिएर गएको मुद्दामा सर्वोच्च अदालतले दिएको आदेश मान्नु सबैको कर्तव्य हो। संवैधानिक इजलासले पनि त्यो कर्तव्य पालना गर्नुपर्छ। न्यायाधीश फुयालले अन्तरिम आदेश दिँदा नेपाल बार एसोसिएसनबाट एमिकस क्युरी मगाउन समेत आदेश गरेका थिए। तर आदेशलाई लिएर नेपाल बारका पदाधिकारी नै एकमत देखिएका छैनन्। त्यसैलाई संकेत गर्दै कानून व्यवसायी बडाल भन्छन्, मलाई के विश्वास छ भने नेपाल बार एसोसिएसन कुनै पनि आदेशको आलोचना गर्नको लागि स्वतन्त्र हुन्छ। कुनै फैसला भइरहेको छ, फैसलाको स्वस्थ टीका टिप्पणी हुन सक्छ, फैसला भविष्यमा करेक्सन हुन सक्छ भन्ने आधारमा आलोचना हुन सक्छ, तर फैसलाको कार्यान्वयन सबैले गर्नुपर्छ। त्यसैले सिंगल बेन्चले दिएको यो आदेश बमोजिम लिखित जवाफ पर्ला, सिंगल बेन्चले दिएको आदेश बमोजिम बारले एमिकस क्युरी पठाउला र त्यही एमिकस क्युरीले पठाइसके पछाडि इजलास बसेर यसले जुन निष्कर्ष दिन्छ त्यो निष्कर्षलाई मान्नु सबैको कर्तव्य हो। मलाई लाग्छ त्योभन्दा बाहेक फरक धारणा बारले व्यक्त गर्छ भन्ने मैले ठानेको छैन। विवादकै बीच अधिवक्ता ओम प्रकाश अर्यालले संवैधानिक निकायका नियुक्तिहरू विरुद्धको निवेदनमा सुनवाई अवरुद्ध पारिएको भन्दै सर्वोच्च अदालतमा पूरक निवेदन दिएका छन्। पूरक निवेदन दिनुको औचित्यबारे बताउँदै अर्याल भन्छन्, भदौको 17 गते मान्य न्यायाधीश हरिफुयालको एकल इजलासबाट यस्तो आदेश गरियो कि जसले चाहिँ संवैधानिक इजलासमा सुरु भएको सुनवाईलाई चाहिँ रोक्यो। त्यो सुनवाई सुरु भएको थियो, पेशीहरू तोकिएको थियो, त्यसलाई चाहिँ रोक्यो। यो चाहिँ न्यायिक विचलन हो। खालि आदेश मात्रै बेठिक होइन कि आदेश गर्ने न्यायकर्ता, निर्णयकर्ता, आदेशकर्तामा पनि कमी कमजोरी छन्। त्यसकारणले यो विषयलाई संवैधानिक इजलासले आफ्नो क्षेत्राधिकारबाट हेर्नुपर्छ। संवैधानिक इजलासको क्षेत्राधिकारलाई अतिक्रमण गर्न मिल्दैन। त्यसकारणले यो संवैधानिक इजलासको क्षेत्राधिकार अतिक्रमण भएन र चाहिँ त्यो सुनवाईलाई चाहिँ अवरुद्ध भएको सुनवाईलाई सुचारू गर्नुपर्छ कि पर्दैन भन्ने विषय त संवैधानिक इजलासले नै निर्णय गर्न पाउनुपर्छ भनेर मैले संवैधानिक इजलासमा निवेदन दर्ता गर्ने क्रममा मैले आज दायर गरेको हो। संविधानले संवैधानिक परिषद र संवैधानिक इजलास दुवैमा प्रधान न्यायाधीशको उपस्थिति अनिवार्य गरे पनि पछिल्ला घटनाक्रमले समग्र न्यायपालिकाभित्र नयाँ विवाद र बहस जन्माएका छन्। यही पृष्ठभूमिका कारण मुलुकको न्यायपालिका लामो समयसम्म प्रभावित हुने देखिएको छ। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। सर्वोच्च अदालतले एमाले सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्टलाई तत्काल कारवाही नगर्न आदेश दिएको छ। न्यायाधीश मीरा खड्काको एकल इजलासले भदौ 29 गते दुवै पक्षलाई छलफलका लागि बोलाउँदै तत्काल कुनै कारवाही नगर्न भनेको छ। सुरुमा निर्वाचन आयोगमा दल विभाजन सम्बन्धी निवेदन दिन छुटेका पाण्डे र भट्टले शनाखत गर्ने समयमा आयोग पुगेर आफूहरूले पनि नयाँ पार्टीमा आबद्ध हुन पाउनुपर्ने माग गरेका थिए। तर निर्वाचन आयोगले त्यसलाई अस्वीकार गरेपछि उनीहरू सर्वोच्च अदालत पुगेका हुन्। सर्वोच्चले पेशीका दिन प्रस्तुत विवादसँग सम्बन्धित निर्णय तथा सम्पूर्ण कागजात सहितको सक्कल फाइल महान्यायाधिवक्ताको कार्यालय मार्फत झिकाई नियम अनुसार पेश गर्न भनेको छ। नेकपा एकीकृत समाजवादी पार्टी बागमती प्रदेश संसदीय दलका नेतामा राजेन्द्र पाण्डे चयन हुनुभएको छ। ज्येष्ठ सदस्यको रूपमा सांसद माधव पौडेलको अध्यक्षतामा बसेको पहिलो संसदीय दलको बैठकले पाण्डेलाई नेता चयन गरेको हो। निर्वाचन आयोगले 13 सांसदहरूको शनाखत भएको नामावली सहितको पत्र पठाएसँगै एकीकृत समाजवादीले दलको नेता चयन गरेको हो। पहिलो बैठकले संसदीय दलको विधान पारित गर्नुका साथै अष्टलक्ष्मी साक्य नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। बागमतीमा नेकपा एकीकृत समाजवादी 13 सांसद सहित चौथो दल भएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 911 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 11,018वटा नमूनाको परीक्षण गर्दा 911 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 1423 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल 26,757 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। तीमध्ये 454 जना आइसियु र 140 जना भेन्टिलेटरमा रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 13 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 10,949 पुगेको छ। कान्तिपुर डायरीमा अब दाङ डायरीको पालो। दाङ डायरीबाट दुर्गालाल केसीको नमस्कार। पश्चिम तराईको थारू समुदायले आज अट्वारी पर्व मनाएका छन्। दाजुभाइ र दिदीबहिनीको सद्भावको पर्वका रूपमा लिइने अट्वारी थारू समुदायमा महत्वपूर्ण मानिन्छ। यस अवसरमा लुम्बिनी प्रदेश सरकारले थारू समुदायलाई बिदा दिएको छ। अट्वारीका दिन पुरुषहरू दिनभर व्रत बसेर 5 पाण्डव मध्येका भीमको पूजा गर्ने गर्छन्। व्रत बसेका पुरुषले स्नानपछि विशेष काठबाट निकालिएको आगोमा रोटी पकाउने र पूजा गरी रमाइलो गर्ने चलन छ। थारू समुदायले भोलि त्यही काठबाट निकालिएको आगोमा पकाएको परिकार छोरी चेलीलाई अग्रासन अर्थात् उपहारका रूपमा दिने चलन रहेको थारू संस्कृतिका जानकार छविलाल कोपिलाले बताउनुभयो। थारू समुदायले भदौको पहिलो जुनेली रातपछिको पहिलो आइतबार अट्वारी मनाउने गर्छन्। आइतबार मनाइने भएकाले नै अट्वारी भन्ने गरिएको थारू कल्याणकारिणी सभाका अध्यक्ष भुवन चौधरीले बताउनुभयो। निर्माण कम्पनीको लापरवाहीका कारण घोराई तुलसीपुर 4 लेन सडक निर्माण प्रक्रिया अलपत्र पर्दा नागरिकलाई शास्ति भएको छ। सडक विस्तारका क्रममा खनिएका खाल्डा, कल्भर्ट र सडक किनारको कटानले घोराई तुलसीपुर यात्रा जोखिमपूर्ण बनाएको छ। सो सडकमा दुर्घटना भएर पछिल्लो 1 महिनामा मात्रै 5 जनाको मृत्यु भइसकेको छ। निर्माण कम्पनीको लापरवाहीकै कारण सडक निर्माणमा ढिलाइ भएको र जोखिम बढ्दै गएको 4 लेन सडक निर्माण परियोजनाले जनाएको छ। लोपोन्मुख कुसुन्डा भाषा बोल्नेहरूको संख्या बढ्दै गएको छ। 2 वर्ष अघिसम्म 2 जनामा मात्रै सीमित कुसुन्डा भाषा अहिले 30 जनामा फैलिएको छ। कुसुन्डा भाषा पूर्ण बोल्ने ज्ञानीमैया र कमला कुसुन्डा मात्र थिए। ज्ञानीमैयाको गत वर्ष मृत्यु भएपछि अब कमला मात्रै बचेकी छिन्। ज्ञानीमैया र कमलाकै सहयोगमा कुसुन्डा कक्षा चलाउँदा भाषा बोल्नेहरू थपिएका हुन्। सुर्खेत, रोल्पा, प्युठान र दाङबाट भाषा सिक्न आएका विद्यार्थी कुसुन्डा भाषाका आधारभूत कुरा बोल्न र लेख्न सक्ने भएको शिक्षक उदय आलेले बताउनुभयो। कोरोना महामारीका कारण लामो समय खेल गतिविधि नहुँदा जिल्लाका खेलाडीहरू खेल अभ्यासबाट टाढिएका छन्। जिल्लामा करोडौं लगानीमा रंगशाला निर्माण भएका छन्, तर खेलकुद प्रतियोगिताका लागि प्रयोग गर्न नसकिएको फुटबल संघका जिल्ला अध्यक्ष सुशील श्रेष्ठले बताउनुभयो। कोरोना र लकडाउनका कारण लामो समयदेखि खेल गतिविधि हुन नसकेको तुलसीपुर स्पोर्ट्स क्लबका अध्यक्ष लक्ष्मण बस्नेतले बताउनुभयो। हवस् त दाङ डायरी आजलाई यति नै। दुर्गालाल केसीलाई बिदा दिनुहोस्। नमस्कार। दुर्गालाल केसीको दाङ डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। अर्थमन्त्री जनार्दन शर्माले प्रमुख भन्सार बिन्दुमा तत्काल भेहिकल स्क्यानर जडान गर्न निर्देशन दिनुभएको छ। भन्सार विभागले आयोजना गरेको 2 दिने भन्सार व्यवस्थापन गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री शर्माले भेहिकल स्क्यानर जडानको प्रक्रिया तत्काल अघि बढाउन निर्देशन दिनुभएको हो। भेहिकल स्क्यानर जडान भएपछि भन्सार बिन्दुमा आवाजात गर्ने सवारी साधनमा लोड भएका वस्तुहरू म्यानुअल्ली चेक जाँच गर्नुपर्ने बाध्यता अन्त्य हुन्छ। उहाँले वस्तुको वर्गीकरण र मूल्याङ्कनमा इमान्दारिता कायम गरी राजस्व संकलन वृद्धि गर्न कर्मचारीलाई निर्देशन समेत दिनुभएको छ। राजस्व सचिव कृष्णहरि पुष्करले सेवाग्राहीले कर्मचारीको इमान्दारितामाथि कुनै पनि प्रकारका प्रश्न उठाउन नसक्ने गरी काम गर्न निर्देशन दिनुभएको हो। कार्यक्रममा भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले लक्ष्य अनुसारको राजस्व संकलन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो। अब शेयर कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार उच्च अंकले उकालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 71.43 अंकले बढेर 2947.42 बिन्दुमा पुगेको छ। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो कारोबारको तुलनामा वृद्धि भएको छ। नेप्सेमा आज कुल 231 कम्पनीका 96,591 कारोबारबाट 1,71,00,000 किता शेयर किनबेच भए, जस अन्तर्गत 9,44,35,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबार भएका 13 मध्ये 12 वटा उपसमूहको परिसूचक उकालो लागेको छ। म्युचुअल फण्ड उपसमूहको परिसूचक ओह्रालो लागेको छ। सबैभन्दा बढी जलविद्युतको 6.37 र विकास बैंक उपसमूहको परिसूचक 5.13% ले बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग अफगानिस्तानको काबुलमा अगस्तको अन्तिम साता गरेको एक ड्रोन हमलामाथि अमेरिकी सञ्चार माध्यमले प्रश्न उठाएका छन्। इस्लामिक स्टेटका कार्यकर्तालाई लक्षित गर्दै अमेरिकाले गरेको आक्रमणमा एक सहायता कर्मीको समेत मृत्यु भएको न्यूयोर्क टाइम्स र वाशिंटन पोस्टले दावी गरेका छन्। ती दुई अखबारले आफूहरूलाई प्राप्त प्रमाणले अमेरिकी सेनाको रिपोर्ट भन्दा भिन्न तथ्य पत्ता लगाएको जनाएका छन्। पेन्टागनले भने सो हमलापछि ठूलो खतरालाई रोक्न सफल भएको दावी समेत गरेको छ। काबुलमा 29 अगस्तमा एक ड्रोन हमला हुँदा एकै परिवारका 10 जनाको मृत्यु भएको थियो। अब खेल प्रसंग एएफसी महिला एशियन कप फुटबलको छनौटको तयारीमा रहेको नेपाल र बंगलादेश बीचको दोस्रो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकिएको छ। दशरथ रंगशालामा भएको खेलको दुवै हाफमा दुई टोलीले केही राम्रा अवसर बनाए पनि गोलमा परिणत गर्न सकेनन् र गोलरहित बराबरी खेलेका हुन्। एएफसी महिला एशियन कप 2022 छनौटको तयारीका लागि नेपालले बंगलादेशसँग घरेलु भूमिमा दुई मैत्रीपूर्ण म्याच खेलेको हो र गएको बिहीबार भएको पहिलो खेलमा नेपाल 2-1 ले विजय भएको थियो। एएफसी महिला एशियन कप 2022 को छनौट उज्बेकिस्तानमा आयोजना हुनेछ। छनौटमा नेपाल समूह एफ मा रहेको छ र नेपालको समूहमा फिलिपिन्स र हङकङ छन्। विराटनगर वारिसले बजाज पल्सर एभरेस्ट प्रिमियर लीग ईपीएल का लागि वेस्ट इन्डिजका हेमराज चन्द्रपाललाई अनुबन्ध गरेको छ। विराटनगरले हेमराजलाई तेस्रो विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको हो। विराटनगरले यसअघि जिम्बाब्वेका अलराउन्डर सिकन्दर राजा र क्यानाडाका रायन पठानलाई अनुबन्ध गरेको थियो। हेमराजले वेस्ट इन्डिजका लागि 6 एक दिवसीय अन्तर्राष्ट्रिय खेल खेलेका छन्। चौथो संस्करणको ईपीएल क्रिकेट आगामी असोज 9 गतेदेखि असोज 23 गतेसम्म कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। प्रतियोगितामा 6 शहरका फ्रेन्चाइज टिमले सहभागिता जनाउनेछन्। क्रिकेटकै अर्को प्रसंगमा आईसीसी टी20 विश्वकप क्रिकेटका लागि श्रीलंकाले टोलीको घोषणा गरेको छ। श्रीलंकाले दसुन सनकाको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको हो। यूएई र ओमानमा आयोजना हुने विश्वकप अक्टोबर 17 देखि नोभेम्बर 14 सम्म हुनेछ। विश्वकपमा श्रीलंकासँगै पहिलो चरणको समूह ए मा आयरल्याण्ड, नेदरल्याण्ड्स र नामिबिया पनि रहेका छन्। जनतादलका मुख्य प्रसंग पुनः एकपटक। प्रमुख प्रतिपक्षी एमाले सांसदको नाराबाजीपछि प्रतिनिधि सभाको बैठक आज पनि अवरुद्ध। संसदको गतिरोध अन्त्यका लागि सभामुखद्वारा सर्वदलीय बैठक आह्वान। संसदले छिट्टै एमसीसी सम्झौता अनुमोदन गर्नेमा एमसीसी उपाध्यक्ष सुमार आशावादी। अनुमोदन नभई परियोजना अघि बढ्न नसक्ने भनाई। संवैधानिक निकायमा भएका नियुक्ति विरुद्ध परेको निवेदनको सुनवाई अनिश्चित। भदौ 17 गतेको अन्तरिम आदेशपछि नयाँ विवाद र बहस सुरु। अफगानिस्तानको काबुलमा गत महिना अमेरिकाले गरेको ड्रोन हमलामाथि अमेरिकी सञ्चार माध्यमले नै प्रश्न उठाए। आक्रमणमा एक सहायता कर्मीको समेत मृत्यु भएको दावी। नेपाल र बंगलादेश बीचको दोस्रो मैत्रीपूर्ण खेल गोलरहित बराबरीमा सकियो। अवस्था साथै कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौं। तबसम्मका लागि सन्तोष र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। बल्ल भेटियो सुन जस्तै चुनढुङ्गा खानी। उदयपुरको सुन जस्तै खानी उत्खनन गरी उत्पत्ति भएको स्टेट अफ द आर्ट रोबोटिक ल्याबमा टेस्ट गरिएको द बेस्ट अल्ट्रासोनिक सिलिङ सिस्टम प्रयोग गरी लेजर सिल प्याकेजिङ गरिएको नेपालको एकमात्र डिएल्कलाइजेसन प्रविधि जडित उदयपुरको चुनढुङ्गाबाट तयार गरिएको